म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज मार्फत हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म दिपराज रेमीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी क्षेत्रमिति अर्थात् मेन्सुरेसन च्याप्टरसँग सम्बन्धित ग्रुप सी र ग्रुप डीमा आउन सक्ने केही लङ क्वेसनहरू लिएर यहाँ उपस्थित भएका छौँ। आज हामी बेलना र अर्धगोला जोडेर बनेको संयुक्त ठोस वस्तु अर्थात् सिलिन्डर एन्ड हेमिस्फियरको कम्बाइन्ड फिगर सम्बन्धित आयतन र क्षेत्रफलसँग सम्पूर्ण सम्बन्धित समस्याहरू यहाँ समाधान गर्नेछौँ। अन्तिमसम्म सँगै रहिदिनु होला, नछोड्नु होला, यहाँलाई बुझ्न गाह्रो हुन्छ। भाइ बहिनीहरू, यसलाई चाहिने बेसिक कुराहरू यहाँ प्रस्तुत गरिएको छ, जुन यस प्रकार छ। यहाँ भाइ बहिनीहरू एउटा बेलना छ र एउटा अर्धगोला छ। कम्बाइन्ड सोलिड फिगरको कुरो छ। यहाँ यो बेलना अनि अर्धगोलालाई जोडेर बनेको यो कम्बाइन्ड सोलिड फिगर हो, संयुक्त ठोस वस्तु हो। भाइ बहिनीहरू, हामीले सर्ट क्वेसन अगाडि गरिसकेका छौँ। ती सर्ट क्वेसनको आधारमा हामीले यसलाई सजिलै गर्न सक्छौँ, तर अलिकति टेक्निक भने यहाँलाई चाहिन्छ। फर्मुला तिनै हो, नयाँ फर्मुला यहाँ छैन केही पनि। यहाँ स्टेप बाई स्टेप गरिन्छ। भाइ बहिनीहरू, एउटै फर्मुला लगाएर गरिँदैन। सिलिन्डर र हेमिस्फियर कम्बाइन गरेको छ। एउटा पार्ट सिलिन्डर छ, एउटा पार्ट चाहिँ हेमिस्फियर छ। दिस इज कम्बाइन्ड सोलिड फिगर which is formed by cylinder and hemisphere. Now formula बेलनाको आयतन volume of cylinder equal to pi r square h which is denoted by v1 here. अर्धगोलाको आयतन volume of hemisphere v2 equal to 2 divided by 3 pi r cube. भाइ बहिनीहरूले गरिसक्नु भएको छ। अनि संयुक्त कम्बाइन्ड सोलिड फिगरको भोल्युम भनेको दुईटालाई हामीले एड गरिदिने हो, दुईटालाई जोडौँ। त्यसकारण संयुक्त ठोस वस्तुको आयतन द भोल्युम अफ कम्बाइन्ड सोलिड फिगर, द भोल्युम अफ कम्बाइन्ड सोलिड फिगर v इक्वल टु v1 प्लस v2, दुईटालाई एड गर्दैছি टोटल कम्बाइन्ड सोलिड फिगरको भोल्युम आउँछ। भाइ बहिनीहरू, त्यस्तै गरेर एरियाको लागि फर एरिया आधारको क्षेत्रफल एरिया बेस a1 भनेको पाई r स्क्वायर। आधार बेलनाको आधार भनेको भाइ बहिनी यो सर्कल हो, यसको एरिया हुन्छ पाई r स्क्वायर। अनि बेलनाको वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया अफ सिलिन्डर। भाइ बहिनीहरू, हामीले बुझ्नु पर्यो कर्ड सर्फेस भनेको सिलिन्डरको वरिपरिको भाग हो। भाइ बहिनीहरू, यो सिलिन्डर हो, यसको यो बेस हो जुन सर्कल छ, अनि यो कर्ड सर्फेस एरिया हो, र यसमा यो एउटा हेमिस्फियर हो। हेमिस्फियर यहाँ कम्बाइन्ड भएको छ। हामीले एरियाको लागि विशेष ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। अब यसको टिएसए टोटल सर्फेस एरिया भनेको बेस एरिया, दिस इज बेस एरिया, एरिया अफ सर्कल प्लस एरिया अफ कर्ड सर्फेस एरिया अफ सिलिन्डर। फर्स्टमा एरिया अफ सर्कल, सेकेन्डमा कर्ड सर्फेस अफ सिलिन्डर CSA, एन्ड थर्डमा कर्ड सर्फेस एरिया अफ हेमिस्फियर, दिस हेमिस्फियर एन्ड कर्ड सर्फेस एरिया अफ हेमिस्फियर। हामीले एउटा पार्ट्स, यो दुईटा पार्ट्स र यो तीनटा पार्ट्स एड गऱ्यौँ भने यसको कम्प्लिटली टोटल सर्फेस एरिया आउँछ। भाइ बहिनीहरू, हामीले यो फिगर एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तीनटा पार्ट्सहरू इजी छ, बेस एरिया, त्यसपछि गएर आयो कर्ड सर्फेस एरिया, अनि आयो हेमिस्फियरको कर्ड सर्फेस एरिया। तीनटा पार्ट्स एड गर्नुभयो भने के आउँछ भाइ बहिनीहरू? टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड फिगर अफ सिलिन्डर एन्ड हेमिस्फियर। थ्याङ्क यू। अब भाइ बहिनीहरू, त्यही अनुसार फर्मुला लेखिएको छ। आधारको क्षेत्रफल एरिया बेस a1 भनेको पाई r स्क्वायर, बेलनाको वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया अफ सिलिन्डर CSA2। भाइ बहिनीहरू, यहाँ CSA2 सपोज गरिएको छ, किन भन्दा यहाँ a1 भग्नाले a2 राखिएको, CSA नै हो, इक्वल टु 2 पाई r h, where h is length of cylinder
and R means radius of hemisphere. Don't be confused. अर्धगोलाको वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया अफ हेमिस्फियर CSA3 is equal to 2 pi r square. भाइ बहिनीहरु संयुक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया कम्बाइन्ड सोलिड फिगर which is given here is equal to A1 plus CSA2 plus CSA3. तीनवटालाई हामीले एड गरिदिनु पर्ने हुन्छ. A1 plus CSA2 plus CSA3 तीनटाको एरिया जोड्दाखेरि आउँछ गिभन सोलिड फिगरको टोटल सर्फेस एरिया. यहाँले बुझिसक्नु भएको छ. अब आयो अर्को नम्बरमा संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल. भाइ बहिनीहरु कर्ड सर्फेस एरिया कम्बाइन्ड सोलिड फिगर. यसमा अलिकति क्लियर हुनुपर्छ. टोटल सर्फेस एरिया र कर्ड सर्फेस एरियामा थोरै फरक छ. टोटल सर्फेस एरियामा हामीले यो बेसलाई एड गर्छौं भने कर्ड सर्फेस एरियामा बेस पर्दैन. यो बेसलाई हामीले राख्न पाइदैन. त्यसकारणले गर्दा कर्ड सर्फेस एरिया हुन्छ सिलिन्डरको कर्ड सर्फेस एरिया अनि प्लस हेमिस्फियरको कर्ड सर्फेस एरिया. कर्ड सर्फेस एरिया प्लस कर्ड सर्फेस एरिया इज इक्वल टु कर्ड सर्फेस एरिया अफ दिस सोलिड फिगर. डोन्ट बी कन्फ्युज. CSA मा यो कम्बाइन्ड सोलिड फिगरको CSA मा के पर्दैन भाइ बहिनीहरु? थ्यांक यू. के पर्दैन? बेस पर्दैन. बेसलाई एड गर्न हुँदैन. यसलाई ख्याल गर्नु होला र त्यही अनुसार फर्मुला यहाँ फर्मेसन गरिएको छ. यहाँ हेर्नुहोस् संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड फिगर इज इक्वल टु CSA2 गरेको छ. CSA1 यहाँ राखेको छैन. बेलनाको वक्र सतहको क्षेत्रफल भनेको CSA2 यहाँ CSA2 लेखिएको छ प्लस CSA3 भनेको हेमिस्फियरको CSA छ. अर्धगोलाको वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया अफ हेमिस्फियर CSA3. यी दुईटालाई एलाई र एलाई भाइ बहिनीहरु CSA2 र CSA3 लाई एड गर्दाखेरि के आउँछ भन्दा दिस कम्बाइन्ड सोलिड फिगरको CSA आउँछ. यसलाई विशेष ख्याल गर्नु होला. CSA र TSA र हामीले ख्याल गर्ने पर्ने कुरा भोल्युममा दुईटा कम्बाइन्ड फिगरको भोल्युम छुट्टा छुट्टा निकालेर एड गर्दा भोल्युम आउँछ मिल्छ. तर भाइ बहिनीहरु एरियाको लागि छुट्टा छुट्टै एरिया निकालेर एड गर्नु भयो भने ख्याल गर्नुपर्ने हुन्छ. जस्तै TSA निकाल्नको लागि हामीले सिलिन्डरको TSA र हेमिस्फियरको TSA निकालेर एड गरियो भने TSA प्लस TSA गर्दा TSA हुँदैन, बिग्रिन्छ. किन भन्दा कम्बाइन गर्दा त्यहाँ केही एरियाहरु लुकेको हुन्छ, ढाकिएको हुन्छ. त्यसले गर्दा बिग्रिन आउँछ. यसलाई विशेष ख्याल गर्नु होला. एकदमै यहाँहरुले यही फिगर र फर्मुला फलो गर्नु होला भन्न चाहन्छु. भाइ बहिनीहरु लङ क्वेसन C र D मा आउन सक्ने लङ क्वेसन गरिरहेका छौं हामीले. बेलना र अर्धगोलाको कम्बाइन्ड सोलिड फिगरबाट क्वेसन दुईटा यहाँ यसरी राखेको छ. पहिलो क्वेसन थाडोमा छ, दोस्रो तेस्रोमा छ. भाइ बहिनीहरु मैले एउटा क्वेसन यहाँलाई गर्दै अर्को होमवर्कमा छोड्दिन्छु. यहाँ हामीले दिएको छ हेर्नु त टोटल हाइट दिएको छ 13 cm दिएको छ. यो भनेको हेमिस्फियरको रेडियस R हुन्छ. सिलिन्डरको हाइट हुन्छ H. भाइ बहिनीहरु भनेपछि यो के रहेछ यहाँले बुझ्न सक्नुहुन्छ R plus H. दिस इज R plus H इक्वल टु 13 cm दिएको रहेछ भाइ बहिनीहरु. अब हामीले पहिला R फाइन्ड आउट गर्नुपर्ने हुन्छ. हामीलाई यहाँ टोटल दिएको छ. यो टोटल दिएको बेला डायमिटर D हुन्छ. हाफ दियो भने R हुन्छ. त्यही भएर D बाट हामीले R निकाल्नु पर्ने हुन्छ. R भनेको D/2 half of the diameter is radius. Don't be confused. Now we have given that diameter base or diameter D is equal to 14 cm, which is given here. Now radius or the base in English radius R is equal to D/2 equal to 14 divided by 2 equal to 7 cm. Radius of the base of this combined solid figure is 7 cm. Not be confused. Now we have given that the combined length of cylinder and hemisphere is R plus H.
Now R plus H is equal to, given that 13 cm. We have to find the length of cylinder now. बेलनाको मात्रै उचाइ, बेलनाको मात्रै उचाइ निकाल्नु पर्छ। अब हामीले बेलनाको मात्र उचाइ that is height of cylinder is equal to, हामीहरु हामीले के हेर्नु पर्यो भन्दा टोटल हाइट लेन्थ 13 cm छ, 13 cm छ, यति r मात्रै हाम्रो आएको छ 7 cm, यति मात्रै आएको छ भने 7 cm आएको छ। त्यही भएर हामीले 13 बाट 7 सबट्र्याक्सन गर्यौं घटायौं भने सिलिन्डरको चाहिँ हाइट आउँछ। त्यसकारण हामी यहाँ गरिन्छ टोटल हाइट भनेको 13 cm माइनस हाइट रेडियस अफ हेमिस्फियर भनेको 7 cm इज इक्वल टु जम्मा आउँछ 6 cm। हामीहरु टोटल लेन्थबाट हेमिस्फियरको मात्र लेन्थ रेडियस, हेमिस्फियरको जुन हाइट छ त्यसलाई रेडियस रूपमा हामीले यहाँ बुझ्छौं। रेडियस सबट्र्याक्सन गर्दाखेरि आउने भयो 13 - 7 = 6 cm। अब हामीहरुलाई लगभग सबै टर्महरु आइसकेको छ। अब सुरुमा हामीले बेस मतलब हामीले सिलिन्डरको आयतन भोल्युम निकाल्छौं, V1 निकाल्छौं। नाउ बेलनाको आयतन, नाउ बाइ युजिङ फर्मुला बेलनाको आयतन भोल्युम अफ सिलिन्डर V1 इक्वल टु हुन्छ पाई r स्क्वायर यस। हामीहरु भ्यालु राख्नु होला, इक्वल टु 22 डिवाइड बाइ 7 r इक्वल टु 7 स्क्वायर मल्टिपल h आएको छ। h मिन्स हाइट अफ सिलिन्डर व्हिच इज 6 cm आएको छ। यसलाई क्याल्कुलेसन गर्नुस् हामीहरु। यसलाई क्याल्कुलेसन गर्दा आउँछ 22 मल्टिपल एउटा 7 स्क्वायर एउटा 7 काटिन्छ हामीहरु, 7 मल्टिपल 6 हुन्छ। यसलाई मल्टिप्लाई गर्नुहोस्, क्याल्कुलेटर हान्नुहोस्, 924 आउँछ हामीहरु cm क्यूब। यहाँले डाइरेक्ट 22 मल्टिपल 7 स्क्वायर मल्टिपल 6 डिवाइड बाइ 7 हान्नुस्, यति आउँछ। अब हामीले बेलनाको एउटा पार्ट्स निकालिसकेछौं। अब हामी निकाल्नु पर्छ हेमिस्फियरको भोल्युम। सेकेन्डमा भोल्युम अफ हेमिस्फियर दैट इज अर्धगोलाको आयतन भोल्युम अफ हेमिस्फियर V2 इज इक्वल टु फर्मुला। भाइबहिनीहरु फर्मुला के हुन्छ होला यहाँले भन्न सक्नुहुन्छ? थ्यांक यू। फर्मुला हुन्छ 2/3 पाई r क्यूब। अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् भाइबहिनीहरु। 2 डिवाइड बाइ 3 पाई मिन्स 22 डिवाइड बाइ 7 r हाम्रो r आएको छ भाइबहिनीहरु 7 क्यूब छ। अब मल्टिप्लाई गर्नुहोस् 7 क्यूब मल्टिपल 22 मल्टिपल 2 इज इक्वल टु आउँछ 15092 डिवाइड बाइ 21 गर्नुहोस् भाइबहिनीहरु आउँछ 718.67 cm क्यूब। अब हामीले दुईवटा टुक्राको भोल्युम निकालेका छौं, त्यसलाई कम्बाइन गर्दियौं। संयुक्त ठोस वस्तुको आयतन भोल्युम अफ a combined solid object is denoted by V which is equal to V1 plus V2 equal to V1 924 cm cube
प्लस V2 718.67 cm3 इक्वल टु एड गर्नुहोस् भाइ बहिनीहरू, एड गर्नुहोस्, जम्मा आउँछ 1642.67 cm3 which is our answer। भाइ बहिनीहरू छुट्टै छुट्टै निकाल्नु होला, कहिलेकाहीँ बिग्रिहाल्यो भने पनि पुरै नम्बर जाँदैन। बुकरमा कम्बाइन्ड फर्मुला डाइरेक्ट पनि राखिदिएको छ, एन्सर छिटो आउँछ तर त्यसले बिगार्न सक्छ, बिग्रिने चान्स धेरै हुन्छ, झुक्किन्छ। यहाँ थुप्रै यस्ता सोलिड फिगरहरू पढ्नुपर्छ। अनि सेकेन्ड छ बी क्वेसन छ भाइ बहिनीहरू, यहाँ डाइरेक्ट रेडियस आर दिएको छ, अनि कम्बाइन्ड टोटल लेन्थ 14 cm दिएको छ। सम्पूर्ण प्रोसेस त्यही हो। अहिले हामीले d/2 गर्न पर्दैन, डाइरेक्ट रेडियस आर भनेको हुन्छ 7 cm, आर प्लस एच भनेको 14 cm छ। 14 मा 7 घटाउनुहोस्, सब्ट्र्याक्सन गर्नुहोस्, लेन्थ अफ अथवा हाइट अफ सिलिन्डरहरूको 7 cm आउँछ। अनि यही प्रोसेस फलो गर्नुहोस्, यहाँले सहिले गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू यहाँ मैले टोटल सर्फेस एरिया र कर्ड सर्फेस एरिया यानि कि पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफललाई एकै ठाउँमा राखिदिएको छु, दुईटा एक आपसमा सम्बन्धित भएको हुनाले इक्जाममा दुईटै नआउन सक्छ भाइ बहिनीहरू, त्यसलाई ख्याल गर्नु होला। यहाँ दुईटा फिगर फर्स्ट र सेकेन्ड गरेर राखिदिएको छु। थोरै गिभनमा अलिकति फरक देखिएको छ तर पनि खासै त्यति धेरै फरक छैन। मैले सेकेन्ड फिगर लिएर यहाँ गरेको छु। फर्स्ट फिगर भाइ बहिनीहरूलाई छोड्ने मेरो विचार छ। बेलनाको उचाइ हामीलाई दिएको छ 21 cm। भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ सिलिन्डरको हाइट 21 cm छ, अनि टोटल हाइट 35 cm छ। संयुक्त ठोस वस्तुको उचाइ r + 35 cm भयो। अब हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, पुरै हाइटबाट यदि तलको मात्रै सब्ट्र्याक्सन गर्दा, सिलिन्डरको मात्रै हाइट सब्ट्र्याक्सन गर्दा के आउँछ भन्दा यो माथिको रेडियस, यसको यहाँ हाइट जस्तो देखिन्छ तर यो रेडियस हो, r आउँछ। त्यही भएर हामीले टोटल हाइट r + h माइनस हाइट अफ सिलिन्डर गरेको छ, हाइट अफ सिलिन्डर h गरिएको छ। 35 cm minus 21 cm equal to 14 cm. This is radius of the base of cylinder. भाइ बहिनीहरू त्यो रेडियस हेमिस्फियरको सँग पनि इक्वल हुन्छ। अब यहाँ थोरै कन्सेप्टलाई मैले यहाँ एउटा फिगर बनाएको छु, त्यही फिगर हो भाइ बहिनीहरू। यहाँ हेमिस्फियर र सिलिन्डर रेड गरिएको छ। CSA को लागि मैले अघि नै भनिसकेको छु। CSA को लागि यो सिलिन्डरको CSA प्लस हेमिस्फियरको CSA एड गर्नुपर्ने हुन्छ। CSA1 अफ सिलिन्डरको CSA लाई 1 CSA1 यहाँ मानेको छ। 2πRH फर्मुला हुन्छ भाइ बहिनीहरू, यहाँले गर्दाखेरि यो मान्ने कुरा जे मान्दा पनि हुन्छ। त्यस्तै गरेर हेमिस्फियरको CSA, यसको CSA भनेको 2πr² हो, जसलाई CSA2 सपोज गरेको छ। CSA2 अफ हेमिस्फियरको 2πr² हुन्छ र यसको CSA अफ दिस कम्बाइन्ड सोलिड फिगर इज इक्वल टु CSA1 प्लस CSA2। सिलिन्डरको CSA प्लस हेमिस्फियरको CSA एड गर्दाखेरि आउँछ CSA अफ सोलिड फिगर आउँछ। अनि यसको TSA को लागि एउटा कुरा थप गर्नुपर्ने हुन्छ यहाँले, एरिया अफ बेस। त्यति हो, CSA प्लस एरिया अफ बेस गर्नु भने TSA आउँछ। यसलाई नबिर्सनु होला। म यसको प्रोसेसमा जान्छु। अब भाइ बहिनीहरू हामीले त्यहाँ लेखेको फर्मुला अनुसार गर्दाखेरि सिलिन्डरको कर्ड सर्फेस एरिया बेलनाको वक्र सतहको क्षेत्रफल that is CSA, कर्ड सर्फेस एरिया of cylinder CSA1 is equal to 2πRS is our formula, equal to 2 multiple pi 22 divided by 7 multiple R हाम्रो 14 आइसकेको छ भाइ बहिनीहरू। हाइट अफ द सिलिन्डर 21 छ। यसलाई क्यालकुलेसन गर्नुहोस् भाइ बहिनीहरू। यसलाई क्यालकुलेसन गर्दा आउँछ 2 multiple 22 multiple 14 multiple 21 divided by 7 हेर्नुहोस् भाइ बहिनीहरू, टोटल आउँछ यसको 1848
cm स्क्वायर। यसै गरी यहाँले अब कर्ड सर्फेस एरिया अफ हेमिस्फियर निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। कर्ड सर्फेस अफ हेमिस्फियर निकाल्नु पर्ने हुन्छ। अर्धगोलाको वक्र सतहको क्षेत्रफल CSA 2 सपोज गरेको छ अफ हेमिस्फियर which is equal to 2 pi r square भाइ बहिनीहरू। 2 multiple 22 divided by 7 multiple r means 14 square। यहाँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसको टोटल भ्यालु आउँछ 14 स्क्वायर multiple 22 multiple 2 divided by 7 equal to आउँछ 1232 cm square। therefore CSA combined solid figure संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल बराबर CSA ले सपोज गर्ने भने CSA1 plus CSA2 इक्वल टु हुन्छ 1848 plus 1232 इक्वल टु, यसलाई एड गर्नुहोस् भाइबहिनीहरू, आउँछ 3080 cm square which is called surface area of combined solid figure भाइ बहिनीहरू। अब TSA को लागि हामीले एउटा एक्स्ट्रा काम गर्नुपर्छ। for TSA हामीलाई चाहिन्छ भाइ बहिनीहरू एरिया अफ बेस आधारको क्षेत्रफल हामीले एरिया अफ बेस लाई CSA3 सपोज गर्दिने हो भने यो आउँछ फर्मुला आउँछ पाई r स्क्वायर इक्वल टु 22 डिवाइड बाई 7 मल्टिपल r भनेको 14 स्क्वायर भाइ बहिनीहरू। जम्मा आउँछ 14 स्क्वायर मल्टिपल 22 डिवाइड बाई 7 आउँछ 7 भाइ बहिनीहरू। 14 स्क्वायर मल्टिपल 22 डिवाइड बाई 7 इक्वल टु आउँछ 616 cm स्क्वायर आउँछ। अब TSA टोटल TSA अफ कम्बाइन्ड फिगर इक्वल टु तीनटै जोडिदिने भाइ बहिनीहरू CSA1 प्लस CSA2 प्लस CSA3 सबैलाई एड गरिदिनुहोस्। हाम्रो CSA1 प्लस CSA2 दुईटा एड गर्दा 1848 प्लस CSA2 1232 प्लस CSA3 616 छ भाइ बहिनीहरू, सबैलाई एड गरिदिनुहोस्। 1848 प्लस 1232 प्लस 616 इज इक्वल टु आउँछ 3096 cm स्क्वायर TSA भाइ बहिनीहरू। एन्ड हेन्स टोटल सर्फेस एरिया अफ द कम्बाइन्ड सोलिड फिगर इज हियर 3096 cm square। another question is given here भाइ बहिनी इजी छ। हाइट अफ द सिलिन्डर यस दिएको छ हामीलाई, अनि r भनेको 7 cm दिएको छ। हामीले डाइरेक्ट यस र r को भ्यालु राख्न सक्छौँ, त्यही भएर स्टेप क्रमशः फलो गर्नुहोस्, यहाँले सही गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू नेक्स्ट क्वेसन जुन मोडल क्वेसनमा ग्रुप 5 मा ग्रुप D मा 5 नम्बरमा आउने गरेर राखिएको छ। एकजना मानिसले आफ्नो घरको प्रयोजनको लागि 1.05 मिटर अर्धव्यास र 3.5 मिटर उचाइ भएको एउटा वृत्ताकार आधार भएको
पानी ट्याङ्की पसलबाट किनेर ल्याउनु भयो। यदि उक्त ट्याङ्कीको माथिल्लो भाग अर्धगोलाकार छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ होला। यहाँसम्म भाइ मोडल क्वेसनमा छ। मैले अरू क्वेसनलाई हेल्प हुन्छ भनेर मैले यहाँ थप राखेको छु। उक्त ट्याङ्कीमा प्रति लिटर 45 पैसाको दरले पानी भर्न जम्मा कति खर्च लाग्ला। जम्मा खर्च निकालेको क्वेसन पनि सोधिएको छ। A person bought a water tank or circular base having the radius 1.05 meter and height 3.5 meter for the use of our house from the shop. If the upper part of the tank is semi-spherical, how many liters of water will be contained in the tank if the tank is filled with the water at the rate of 45 paisa per liter? What is the cost to fill the water? Find it. भाइबहरुहरु हामीलाई रेडियस दिएको छ r भनेको 1.05 यहाँ लेखिएको छ। संयुक्त ठोस वस्तुको उचाइ r + s कम्बाइन हाम्रो पानी ट्याङ्कीको हाइट दिएको छ 3.5। भाइबहरु यो वाटर ट्याङ्कको टोटल हाइट हो, हामीले बुझ्नु पर्यो। 3.5 छ जुन r + s हो भाइबहरुहरु। सिलिन्डरको r अनि हेमिस्फियर सिलिन्डरको h अनि हेमिस्फियरको r, टोटल r + s और h + r। अब हामीले बेलनाको उचाइ हाइट अफ सिलिन्डर ओन्ली सिलिन्डरको हाइट निकाल्नु पर्ने हुन्छ, जसको लागि हामीले के गर्नु पर्यो भन्दा टोटल हाइट r + s माइनस रेडियस अफ द सिलिन्डर बेस सबट्र्याक्सन गर्दाखेरि 3.5 - 1.05 = 2.45 आउँछ। यहाँले गर्न सक्नुहुन्छ। अब हामीलाई प्रति लिटरको मूल्य कस्ट प्राइस अफ पर लिटर सोधेको छ। इफ दिस इज डिवाइडेड बाइ c देन 45 पैसामा छ। यसलाई रुपियाँमा चेन्ज गर्नुस्, 100 डिभाइड गर्नुपर्छ, गर्दा रु 0.45 पर लिटरको प्राइस 0.45 लिटर भयो भने त्यो ट्याङ्कीमा पानी भर्न जम्मा कति खर्च लाग्छ। जम्मा खर्च टोटल कस्ट टु फिल द गिभन वाटर ट्याङ्क इज इक्वल टु व्हाट t. Now we have to use the formula. Here at first we have to find the volume of cylinder because the question is related with volume capacity of water tank, and hence now volume of cylinder बेलनाकार भागको आयतन, बेलनाकार भागको आयतन this is denoted by V1 and formula is pi r square h. पाइ भन्न थाहा छ pi r square h which is equal to pi 22 divided by 7 and r square 1.05 whole square and h means 2.45. Height of cylinder is 2.45. Now all of you can calculate 1.05 whole square multiple 22 multiple 2.45 is equal to आउँछ 59.42475 हामीले डिभाइड बाइ 7 गर्दिनुस्। म यहाँ डाइरेक्ट गर्छु। इक्वल टु आउँछ 8.48925 मिटर क्युब युनिट। नाउ हामीले भाइबहरुहरु सिलिन्डरको भोल्युम निकालेका छौं। अब हामी निकाल्नु पर्छ हेमिस्फियर। द अपर पार्ट इज spherical and hence this is hemisphere. We have to find the volume of hemisphere. Volume of hemisphere यानी कि अर्धगोलाको आयतन volume of hemisphere B2 equal to 2 divided by 3 pi r cube 2 divided by 3 pi r cube यहाँ थाहा छ।
अब भ्यालु सब्स्टिट्युट गरिदिनुहोस् भाइहरू 2 डिभाइड बाई 3 मल्टिपल 22 डिभाइड बाई 7 मल्टिपल 1.05 पावर क्युब। सल्भ गर्नुहोस् यसलाई। सल्भ गर्दा कति आउँछ यहाँले गर्न सक्नुहुन्छ 1.05 होल क्युब मल्टिपल 22 मल्टिपल 2 इज डिभाइड बाई 7 to 21 टोटल आउँछ भाइ बहिनीहरू 2.4255 मिटर क्युब आउँछ। अब हामीले सिलिन्डर र हेमिस्फियर दुईटा पार्टको भोल्युम निकालेका छौँ। यसलाई हामीले कम्बाइन्ड भएको हुनाले एड गरौँ। कम्बाइन्ड भोल्युम टोटल भोल्युम यानी कि संयुक्त आयतन V इक्वल टू V1 प्लस V2 भाइ बहिनीहरू। V1 means 8.48925 which is already written here. V1 is 8.48925 meter cube and plus V2 is here 2.4255. Adding these two volume, then we will get भाइ बहिनीहरू यसलाई एड गर्नुहोस् आउँछ 10.91475 मिटर क्युब। भाइ बहिनीहरू भोल्युम हाम्रो क्युब मिटर यानी कि घन मिटरमा आएको छ। हामीलाई क्यापेसिटी अफ वाटर ट्याङ्क सोधेको छ जुन लिटरमा आउनुपर्छ। क्युब मिटरलाई हामीले लिटरमा चेन्ज गर्नु पर्यो। 1 क्युब मिटर इज इक्वल टू 1000 लिटर हुन्छ भाइ बहिनीहरू। 1 क्युब मिटर इज इक्वल टू 1000 लिटर हुन्छ। त्यस कारणले यसलाई हामीले लिटरमा चेन्ज गर्न सक्छौँ। 110.91475 मल्टिपल 1000 लिटर because 1 cubic meter is equal to 1000 liters and hence 10914.75 liter. 10941.75 liter. The capacity of water tank is 1014.75 liters. First answer. Now we have to find the total cost. Total cost जमा खर्च T equal to C multiple V is equal to the cost per liter is given here 0.45. 0.45 multiple B. Total volume of the water tank is 10914.75 is equal to multiplying these two quantity, then we will get 0.45 multiple 10914.75 equal to आउँछ भाइ बहिनीहरू RS 49116.375 49116.375 टोटल कस्ट। भाइ बहिनीहरू क्वेसनले हामीलाई सोधेको छ लास्टमा तसर्थ the capacity of water tank is equal to 10914.75 liters and the total cost to fill the water in the tank is equal to RS 491.6375 लेख्नु होला। र भाइ बहिनीहरू कहिलेकाहीँ प्रोसेस हामीले गर्दाखेरि क्यालकुलेटरमा कुनै अंक थिचिन मिस्टेक हुन सक्छ। यदि त्यस्तो भएको यहाँले करेक्सन गरेर गर्न सक्नुहुन्छ। प्रोसेस इज मोर इम्पोर्टेन्ट देन प्रोडक्ट, यसलाई ख्याल गर्नु होला। भाइ बहिनीहरू आजको बेलना र अर्धगोला अर्थात् स्फियर र हेमिस्फियर को कम्बाइन्ड सोलिड फिगरसँग सम्बन्धित यो अन्तिम क्वेसन हो आज। बाँकी क्वेसनहरू यहाँले सल्भ गर्नु होला र इनबक्समा सेन्ड गर्नु होला यदि आएन भने। दिएको ठोस वस्तुमा अर्धगोलाको अर्धव्यास र बेलनाको अर्धव्यास बराबर छन् भनेको छ भाइ बहिनीहरू। यो बराबरै हुन्छ नभने पनि बेलनाको उचाइ 80 cm छ र अर्धगोलाको आयतन 144 पाई cm छ। सो ठोस वस्तुको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस्।
in the given solid, the radius of the hemisphere is equal to the radius of the cylinder. The height of cylinder is 80 cm and volume of hemisphere is 144 pi cm cube. Find the total surface area of their solid object. And now we have given that height of the cylinders and कि बेलनाको उचाइ s equal to 80 cm. अर्धगोलाको आयतन the volume of hemisphere is denoted by V, which is given by 144 pi 144.5, which is given here. And ठोस वस्तुको पूरा सतह क्षेत्रफल TSE of combined solid figure or solid object is equal to what? We have to find the TSE of this combined solid figure by using some formula of hemisphere. We have given that the volume of hemisphere, so we have to use the formula of hemisphere भागिनीहरु र यसलाई हामीले सुरुमा किन हेमिस्फियर को फर्मुला युज गर्नु पर्यो हामीलाई क्वेशनमा r रेडियस दिएको छैन TSE लाई हामीलाई r चाहिन्छ r रेडियस निकाल्नलाई हामीले v बाट r निकाल्नु पर्ने हुन्छ त्यसपछि फर्स्ट स्टेपमा हामीले पाई r स्क्वायर a1 भनेको एरिया अफ बेस निकाल्छौं सेकेन्डमा कर्व सर्फेस एरिया अफ सिलिन्डर निकाल्छौं तेस्रोमा कर्व सर्फेस एरिया अफ हेमिस्फियर निकाल्छौं भाइबहिनीहरु तीनटा एरिया एड गरेपछि TSA अफ दिस सोलिड अब्जेक्ट आउँछ यहाँहरु क्लियर भइसक्नु भएको छ अगाडि यस्ता क्वेशन गरिसकेको छ मलाई लाग्छ यहाँले गर्न सुरु गरिसक्नु भएको छ र गर्न सक्नुहुन्छ नाउ इन प्रोसेस B is given here 144 pi is equal to 2 divided by 3 pi r cube. Pi cancel, cross multiplication गर्नुस् 2 r cube is equal to 144 multiple 3 or r cube equal to 144 multiple 3 divided by 2 भागिनेहरु or r cube equal to आउँछ र डिवाइड मल्टिप्लाई र डिवाइड गर्नुस् 2 ले आउँछ 216 216 आउँछ भागिनेहरु or r cube equal to 6 को क्यूब therefore r equal to 6 cm. Now we have to follow this procedure, this process. Area of base यानी कि आधार को क्षेत्रफल in Nepali is denoted by A1 is equal to pi r square भागिनेहरु 22 divided by 7 r 6 square equal to यसलाई क्याल्कुलेसन गर्नुहोस् 6 square multiple 22 divide by 7 is equal to आउँछ 113.14285 cm square. भाइहरुहरू अब हामीले बेलनाकार भागको वक्र सतहको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ बेलनाकार भागको वक्र सतहको क्षेत्रफल CSA of cylindrical part, it is denoted by CSA1 equal to our formula भागिनेहरु 2 pi rs 2 multiple 22 divided by 7 multiple r 6 cm भागिनेहरु r 6 cm अलरेडी निकालेका छौं हामीले here's height of the cylinder 80 cm छ multiple 80 यसलाई मल्टिप्लाई गर्नु होला 2 multiple 22 multiple 6 multiple 80 is equal to divided by 7 गर्नुस् म यहाँ डाइरेक्ट लेखिदिन्छु एकैचोटी आउँछ 3017.14285 आउँछ भाइहरु अब हेमिस्फियरको CSA चाहिएको छ हाम्रो भाइहरु यो पार्टको निकाल्न बाँकी छ CSA2 2 pi r square अर्धगोलाको वक्र सतहको क्षेत्रफल
वक्र सतहको क्षेत्रफल CSA of hemisphere which is denoted here by CSA2. CSA2 is equal to 2 pi r square, 2 multiple 22 divided by 7 multiple r means 6 square, which is equal to answer 6 square multiple 22 multiple 2 divided by 7 equal to answer value 226.2857 cm square आउँछ। अब यहाँहरुले TSA निकाल्नु। TSA लाई हामीले तीनटालाई A1 plus CSA1 plus CSA तीनटालाई हामीले एड गर्दिने भाइ बहिनीहरु। यहाँले गर्न सक्नुहुनेछ। TSA of this combined solid figure संयुक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल TSA of combined solid object TSA of combined solid object is equal to A1 plus CS A2 plus CS A3 is equal to A1 हाम्रो छ value 113.113.1428 plus CS A2 छ भाइहरु सरी CS A1 लेखेको छ हामीले सिम्बलमा यहाँ 1 2 लेख्नु होला। यसलाई 2 गराउनु होला 1 2 3 गराउनु होला। यहाँ सिम्बल ओभरल्यापिङ भएछ 2 3 CS A2 छ 3017.1428 plus CS A3 छ 226.285 टोटल एड गरिदिनुहोस्। यहाँले जम्मा एड गर्दा आउँछ सबै एड गर्नुहोस्। आउँछ 335.56.5713 cm square। लास्टमा therefore मा आन्सर राख्नु होला। TSA of this solid object is equal to यति भयो। भाइ बहिनीहरु अहिलेसम्म सँगै रहेर क्षेत्रमितिको यो लङ क्वेशन यहाँले सल्भ गर्नुभयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँले आफ्ना भावनाहरू प्रस्तुत गर्नको लागि लाइक शेयर कमेन्ट गर्नु होला र सब्स्क्राइब गर्न कतै पनि कन्जुसाइ नगर्नु होला। यहाँलाई साथ र सहयोग रहिरहनेछ मेरो। धन्यवाद।